dear students of Kalimpong. अनि आज हामी right circular cylinder को chapter 8 let us work out 8 page number 146 को question number 5 हामी आज solve गर्न गइरहेका छौं अनि पहिला सुरु हामी हेर्ने छौं question है. If a gas cylinder for fuel purpose having the length of 7.5 dc and the length of the inner diameter of 2.8 decimeter carries 15.015 kg of gas, let us write by calculating the weight of the gas of per cubic decimeter. यानी के भन्दैछ भन्दाखेरि चाहिँ एउटा सिलिन्डर छ है. लेट्स मेक अ सिलिन्डर. एउटा सिलिन्डर छ. यो सिलिन्डरको लेन्थ लम्बाई दिएको छ है. लेन्थ इज गिवन अनि लम्बाई चाहिँ कति दिएको रहेछ भन्दाखेरि 7.5 डेसिमिटर है. लम्बाई चाहिँ दिएको रहेछ 7.5 डेसिमिटर एन्ड द लेन्थ अफ द इनर डायमिटर अफ 2.8 डेसिमिटर भनेको मतलब डायमिटर दिएको छ. डायमिटर चाहिँ कति दिएको छ भन्दाखेरि चाहिँ 2.8 डेसिमिटर है. लेन्थ सिलिन्डरको लेन्थ अथवा हाइट भनौं है. सिलिन्डरको हाइट दिएको छ 7.5 डेसिमिटर भनेदेखिको सिलिन्डरको डायमिटर कति दिएको छ 2.8 डेसिमिटर. क्यारिज 15.015 kg अफ ग्यास. अनि यो भित्र चाहिँ के छ ग्यास छ. अनि कति ग्यास रहेछ भन्दाखेरि चाहिँ 15.015 kg अफ ग्यास. अब यो भित्र ग्यास छ भन्नुको मतलब चाहिँ यो सिलिन्डर भित्र चाहिँ 15 kg ग्यास अटाएको छ नि त है. हालेको छ नि त भन्नुको मतलब चाहिँ स्पेस अकुपाइड इज नोन एज भोल्युम है. भन्नुको मतलब चाहिँ इन्डाइरेक्टली यहाँनिर के दिएको छ यो सिलिन्डरको भित्रको भोल्युम चाहिँ कति रहेछ 15.015 kg. सो इन्डाइरेक्टली हामी के बुझ्न सक्छौं 15.015 kg ग्यास चाहिँ यो भित्र छ भन्नुको मतलब चाहिँ दैट मीन्स इट्स अ भोल्युम अफ अ सिलिन्डर इन केस इन है kg इट्स गिवन इन kg. अनि यो सिलिन्डर भित्र चाहिँ ग्यास हालेको रहेछ. लेट अस राइट बाइ क्याल्कुलेटिङ द वेट अफ ग्यास अफ पर क्युबिक डेसिमिटर है. 1 क्युबिक डेसिमिटरको वेट चाहिँ कति हुन्छ त्यो हामीले निकाल्नु पर्छ. 1 क्युबिक डेसिमिटरमा कति वेट हुन्छ त्यो हामी निकाल्नु पर्छ. अब यहाँनिर हामीले चाल पायौं सिलिन्डरको डायमिटर दिएको छ 2.8 डेसिमिटर. सिलिन्डरको लम्बाई दिएको छ 7.5 डेसिमिटर अनि यो सिलिन्डर भित्र कति ग्यास छ 15.015 kg अफ ग्यास. दैट मीन्स यहाँ भित्र ग्यास छ भन्नुको मतलब चाहिँ त्यो ग्यास चाहिँ त्यो सिलिन्डर भित्र पसेको छ भरिएको छ. दैट मीन्स इट्स अ भोल्युम. सो इन्डाइरेक्टली हामीलाई भोल्युम केमा दिएको छ kg मा दिएको छ. सो वी क्यान राइट भोल्युम अफ ग्यास इन cylinder equals to 15.015 kg है. अनि हामीले के लेख्यौं त यहाँनिर भन्दाखेरि चाहिँ सिलिन्डर भित्र जुन चाहिँ ग्यास छ सिलिन्डर भित्रको ग्यासको भोल्युम चाहिँ कति छ 15.015 kg. अब यो ग्यास चाहिँ यो सिलिन्डर भित्र अटाउँदैछ भने त्यो सिलिन्डरको भित्रको ठाउँ चाहिँ कति हो दैट इज नोन एज भोल्युम. अनि त्यो भोल्युमको फर्मुला के छ वी नो दैट पाइ r स्क्वायर है. यो चाहिँ भयो सिलिन्डरको भोल्युमको फर्मुला. सो इक्वल्स टु 15.015 kg. अब पाई भनेको 22/7 रेडियस हामीलाई डायमिटर दिएको छ है. डायमिटर कति दिएको छ 2.8 डेसिमिटर. सो रेडियस हामी कति निकाल्न सक्छौं 1.4 डेसिमिटर. सो हामीले इन प्लेस अफ रेडियस हामी कति लेख्न सक्छौं 1.4 इन्टु 1.4 किन दुईटा 1.4 r स्क्वायर इक्वल्स इन्टु हाइट. हाइट कति दिएको छ द लेन्थ अफ अ सिलिन्डर इट्स गिवन 7.5 डेसिमिटर. सो इन प्लेस अफ हाइट वी क्यान राइट हाउ मच 7.5 डेसिमिटर. सो भोल्युमको युनिट के हो क्युबिक डेसिमिटर है. इक्वल्स टु 15.015 kg. अब यहाँबाट हामी 1 निकाल्नु है. यति भोल्युमको वेट चाहिँ कति रहेछ 15.015 kg हो भने
एउटा 1 क्युबिक डेसिमिटरको भोल्युम चाहिँ वेट चाहिँ कति हुन्छ त्यो हामी कसरी निकाल्न सक्छौं 1 क्युबिक डेसिमिटरको वेट चाहिँ कति हुन्छ 15.015 डिवाइडेड बाइ यो 22 का जान्छ तल 1.4 पनि तल 1.4 पनि तल 7.5 पनि तल अनि डिनोमिनेटरमा रहेको 7 चाहिँ का जान्छ माथि यतापट्टि न्युमिनेटरमा आउँछ लेट अस रिमुभ all the point given here है अनि हामी यहाँबाट पोइन्ट हटाउने छौं 015 into 7 अब यहाँनिर पोइन्ट को पछाडी हाउ मेनी नम्बर्स आर देयर 3 नम्बर्स सो यसलाई रिमुभ गर्नुको लागि मुनिपट्टि हामी कति लेख्न सक्छौं 1000 है माथिको पोइन्ट हटाउँदाखेरि मुनिपट्टि हामीले डिनोमिनेटरमा 10 ले हामीले डिवाइड गर्नुपर्छ है मल्टिप्लाइङ एन्ड डिवाइडिङ बाइ 10 वी नो दैट है अनि यहाँनिर मुनि कति दिएको छ 22 छ अनि मुनिको 1.4 लाई हटाउँदाखेरि चाहिँ 14 माथिपट्टि त्यसलाई हटाउनको लागि चाहिँ माथिपट्टि न्युमिनेटरमा लेख्नुपर्छ सिमिलरली फेरि यहाँनिर 14 त्यसलाई रिमुभ गर्नुको लागि 10 अनि फेरि 75 त्यसलाई रिमुभ गर्नुको लागि 10 सो बाइ दिस वे वी क्यान रिमुभ पोइन्ट्स गिवन इन डिनोमिनेटर एन्ड न्युमिनेटर साइड अब हामी यहाँनिर सोझै देख्दैछौँ तीनटा जिरो हामी आरामसे काट्न सक्छौँ 5 ले काटिदिउँ 5 1 5 6 7 5 5 जा 25 5 3 जा 15 5 0 जा 0 1 छ 5 0 जा 0 1 यतापट्टि गएर 15 हुन्छ 5 3 जा 15 है 3 ले काटिदिउँ है 3 5 जा 15 3 1 जा 3 0 0 जा 0 3 1 जा 3 हामीले पायौं अनि अब हामीले यो 7 ले 14 लाई काट्न पनि सक्छौं हामी 7 1 जा 7 7 2 जा 14 अनि हामी यहाँनिर 1001 आएको छ माथिपट्टि मुनिपट्टि 22 छ भने हामीले 11 ले ट्राई गरौँ 11 2 जा 22 11 9 जा 99 1 उब्रियो 11 1 जा 11 है यहाँनिर हामीले यसरी काट्न पाउँछौं है अनि हामीले 7 ले पनि काटिदिउँ 7 1 जा 7 7 2 जा 14 अनि यहाँनिर 91 छ 7 1 जा 7 8 9 2 उब्रियो 21 7 3 जा 21 सो हामीले कति पायौं त भन्दाखेरि माथिबाट टोटल पाउँदैछौं 13 मुनिबाट 5 2 2 2 5 2 जा 10 10 2 जा 20 22 जा 40 केजी अब 13 लाई 40 लाई हामीले डिवाइड गर्न सक्छौं है लेट्स जस्ट डिवाइड 13 लाई 40 ले डिवाइड गर्दाखेरि 13 के हो सानो नम्बर छ सो 0 लेखिदिउँ 40 0 जा 0 so it will be 13 now put your point यहाँ point लगाउने बित्तिकै हामी मुनि 0 लेख्न पाउँछौं 40 3 जा 120 remaining 10 अघि point लगाएको छौं 0 42 जा 80 2 0 20 उब्रियो अब अघि point लगाएको छौं 0 है 45 जा 200 है सो हामीले कति पायौं त भन्दाखेरि 0.325 kg त्यो चाहिँ कसको वेट हो भन्दाखेरि चाहिँ 1 क्युबिक डेसिमिटर है अनि 1 क्युबिक डेसिमिटरको वेट चाहिँ कति रहेछ त 0.325 kg रहेछ यसरी हामी निकाल्न सक्छौं किनकि हामीलाई त्यही सोधेको छ वेट कति हुन्छ भनेको छ नि त हैन 1 क्युबिक डेसिमिटर यहाँ पर भनेको 1 हो 1 क्युबिक डेसिमिटरको वेट कति हुन्छ भनेर सोधेको थियो 1 क्युबिक डेसिमिटरको वेट कति हुँदो रहेछ 0.325 kg इन टर्म्स अफ kg यसलाई तपाईले ग्राममा निकाल्नु पनि सक्नुहुन्छ यसरी हामी सल्भ गर्न सक्छौं हुन्छ है हामी सेम च्याप्टरको अर्को क्वेशन नम्बर 8 म तपाईको अगाडि सल्भ गर्न गइरहेको छु है इफ अ पम्प सेट विथ अ पाइप अफ 14 सेन्टिमिटर डायमिटर एउटा पम्प छ मानिलिनुस् एउटा यहाँ पम्प रहेछ यो पम्पमा चाहिँ एउटा पाइप फिट गरेको छ एउटा पाइप जोडिएको रहेछ है of 14 सेन्टिमिटर डायमिटर चाहिँ पाइपको डायमिटर कति दिएको छ 14 सेन्टिमिटर सो यो डायमिटर चाहिँ रहेछ 14 सेन्टिमिटर क्यान ड्रेन 2500 मिटर वाटर पर मिनेट कति लामो पानी भनेपछि यो पम्पबाट पानी यहाँ भरिन्छ यो भरिसके पछाडी चाहिँ यहाँको पानी चाहिँ बाहिर निस्किँदैछ सो यसको लम्बाई दिएको छ यो भित्रको पानीको लम्बाई चाहिँ कति दिएको छ 2500 मिटर
त्यति पानी चाहिँ यो पाइपमा के हुन्छ थुप्रिन्छ है अनि त्यो पाइपमा भएको पानी चाहिँ बाहिर निस्किन्छ है सो पाइपको लम्बाइ चाहिँ कति रहेछ एक्चुअलमा पाइपको लम्बाइ भनेको रहेछ पाइपको लम्बाइ चाहिँ कति रहेछ 2500 मिटर वाटर पर मिनेट त्यति है 2500 मिटर पानी चाहिँ 1 मिनेटमा के गर्न सक्दो रहेछ बाहिर फ्याक्नु सक्दो रहेछ है भनेपछि 1 मिनेटमा चाहिँ त्यति पानी बाहिर के हुँदैछ फ्याकिँदैछ Let us write by calculating how much kiloliter water will that pump drain per hour. हामीलाई के भन्दैछ भन्दाखेरि 1 घण्टामा चाहिँ कति पानी ड्रेन हुँदैछ निक्लिँदैछ बाहिर यो चाहिँ हामीले के गर्नुपर्ने रहेछ निकाल्नु पर्ने रहेछ हो अनि अर्को हामीलाई यहाँनिर के दिएको छ 1 लिटरमा चाहिँ 1 क्युबिक डेसी मिटर हुन्छ है 1 क्युबिक डेसिमिटर भनेको 1 लिटर दैट मिन्स हामीले यहाँबाट के चाल पाउनु पर्छ त भन्दाखेरि चाहिँ मिटरलाई पनि हामीले डेसिमिटरमा ल्याउनु पर्छ अनि सेन्टिमिटरलाई पनि हामीले डेसिमिटरमा ल्याउनु पर्छ यसको एउटा फर्मुला छ है मिटर है डेसिमिटर र सेन्टिमिटर अब मिटर देखिको डेसिमिटरमा आउनु पर्यो भने हामीले मल्टिप्लाई गर्नुपर्छ हैन मल्टिप्लाई बाइ 10 किनकि 1 स्टेप हो सो यसलाई हामीले इन्टु 10 गर्दाखेरि कति भयो 25000 डेसिमिटर यो चाहिँ कन्भर्ट भयो अब सेन्टिमिटर देखिको डेसिमिटरमा जाँदाखेरि चाहिँ हामी माथि उकालो जानुपर्छ सो हैव टु डिवाइड सो हामीले यो 14 छ डायमिटरलाई म पहिला रेडियस बनाउँछु रेडियस भयो 7 सेन्टिमिटर अब यसलाई हामीले डिवाइड बाइ 10 गर्दाखेरि 7 बाइ 10 डेसिमिटर सो हामीले चाल पायौं है पानीको लम्बाइ कति चाल पायौं हामीले 25000 डेसिमिटर अनि पाइपको रेडियस हामीले कति चाल पायौं 7 बाइ 10 डेसिमिटर अब हामीले यहाँबाट के गर्न पर्छ त भन्दाखेरि 1 मिनेटमा कति पानी निस्किँदैछ त्यो निकाल्नु पर्यो भन्नु मतलब 1 मिनेटको भोल्युम निकाल्नु पर्यो हामीले है 1 मिनेटमा चाहिँ कति पानी बाहिर निस्किन्छ हामीलाई याद भयो 2500 मिटर पानी लामो त्यत्रो लामो पानी चाहिँ बाहिर निस्किँदैछ तर लामो पानी अब त्यो त्यतिको लम्बाइमा चाहिँ कति पानी छ त्यो चाहिँ निकाल्नु पर्यो नि त हामीले हैन 1 मिनेटमा 2500 लामो पानी चाहिँ बाहिर निस्किँदैछ तर त्यो त्यति 2500 मिटर लामो पानीमा चाहिँ कति पानी छ त्यो चाहिँ हामीले निकाल्नुपर्छ सो इन्डाइरेक्टली वी हैव टु फाइन्ड व्हाट भोल्युम है सो हामी भोल्युम निकाल्ने छौं भोल्युम अफ water drain in 1 minute equals to volume को फर्मुला पाइप सिलिन्डरिक भएको कारणले गर्दाखेरि हामीले सिलिन्डरको फर्मुला लगाउनु पर्यो पाई r स्क्वायर h सो पाइप भनेको 22/7 रेडियस हामीले अहिले भर्खर डेसिमिटरमा कन्भर्ट गरेर निकालेको छौं 7/10 इन्टु 7/10 दुईटा किन r स्क्वायर छ अनि हाइट भनेको मतलब चाहिँ लम्बाइ है अनि पानीको लम्बाइ कति छ पानीको लम्बाइ चाहिँ हामीले डेसिमिटरमा कति निकालेको छौं 25000 सो हामीले यहाँ कति लेख्न सक्छौं 25000 डेसिमिटर सो यो चाहिँ हाम्रो के भयो पानीको भोल्युम कुन चाहिँ पानीको जुन चाहिँ पानी चाहिँ कतिमा निक्लिँदैछ 1 मिनेटमा निस्किँदैछ 1 मिनेटमा चाहिँ यति पानी निस्किँदैछ सो हामीले यसलाई काट्न सक्छौं इजिली है हामीले यसलाई डिवाइड 0 0 भयो 0 0 हामी यहाँ काट्न पाउँछौं 7 र 7 हामी काट्न पाउँछौं 22 इन्टु 7 इन्टु 250 हामी यहाँनिर सोझै देख्दै छौं है 22 उब्रियो 7 उब्रियो 25 है 250 अनि मुनि सबै काट्यो हाम्रो है यति पानी चाहिँ कहाँनिर निक्लिँदैछ 1 मिनेटमा यति पानी बाहिर निस्किँदैछ सो हामी मल्टिप्लाई गर्न सक्छौं 7 2 14 1 7 2 14 15 इन्टु 250 है बुझ्नुहुँदैछ है अनि हामीले यहाँनिर पाउँदैछौं अच्छा यो चाहिँ भयो हाम्रो मानिलो यसलाई यतिकै राख्दियौ 1 मिनेटको भोल्युम चाहिँ हाम्रो यति निस्कियो है क्युबिक डेसिमिटर अनि अब अघि हामीले यहाँ दिएको छ नि है के दिएको छ भन्दाखेरि चाहिँ 1 क्युबिक डेसिमिटर भनेको नै 1 लिटर हो नि त हैन सो क्युबिक डेसिमिटरको ठाउँमा हामीले के लेख्न सक्छौं त लिटर लेख्न हामी सक्छौं है किनकि क्युबिक डेसिमिटर भनेको नै लिटर इज अलरेडी गिवन इन क्वेशन 1 मिनेटको निक्लियो अब हामीलाई कतिको निकाल भन्दैछ
1 घण्टामा चाहिँ कति पानी निस्किन्छ भन्दैछ नि त हैन। 1 घण्टाको पानी निकाल्दाखेरि चाहिँ अब हामीले टाइम बढाउनु पर्यो। यो चाहिँ भयो 1 मिनेटको निक्लेको थियो भने हामी निकालौं भोल्युम अफ वाटर ड्रेन इन 60 मिनेट अथवा 1 आवर है, किनकि 1 आवर भनेको 60 मिनेट हो। सो हामीले यसलाई के गर्नु पर्यो इन्टु 60 गर्नु पर्यो। सो 154 इन्टु 250 इन्टु 60, किनकि 60 चाहिँ के हो तपाईको टाइम हो। सो यसलाई मल्टिप्लाई गरौँ हामी 154 इन्टु 250 इन्टु 60 गर्नुहोस् तपाईले। 250 इन्टु 60 यहाँनिर आउँदैछ 15000 आउँदैछ। 0000 भयो 5 6 30 3 उब्रियो 6 2 12 13 14 15 यति भयो है। अनि त्यसपछि यो दुईटालाई पनि हामी मल्टिप्लाई गरिदिउँ 2310 तीनटा 0 है, तीनटा 0 यहाँ आइहाल्यो। 15 4 60 6 उब्रियो है, 55 75 81 1 उब्रियो 8 15 मा 15 मा 8 जोड्नुहोस् है, 5 20 3 जोड्नुहोस् 23। सो यति भयो, यति अफ लिटर। यति लिटर पानी चाहिँ के हुँदैछ 1 घण्टामा निस्किँदैछ। सो अब हामीलाई यसमा चाहिँ के निकाल्नु भनेको छ भन्दाखेरि नि क्वेशनमा हामीले हेर्दाखेरि चाहिँ हाउ मच किलो लिटर वाटर विल दैट पम्प ड्रेन पर आवर भन्दैछ नि त हैन। कति किलो लिटरमा निकाला भन्दैछ नि त हामीलाई केमा निकाल्नुपर्छ, हामीले किलो लिटरमा निकाल्नुपर्छ है। अनि किलो लिटरमा निकाल्नुको लागि चाहिँ किलो भनेको मतलब चाहिँ के हो 1000 है, डिवाइडेड बाइ 1000। हामीले यसलाई डिवाइड बाइ 1000 गर्यो भने चाहिँ यो केमा निक्लिन्छ, लिटरलाई जब हामीले डिवाइड बाइ 1000 गर्छौं केमा निक्लिन्छ किलो लिटरमा निक्लिन्छ। Liter when divided by 1000 it becomes kilo liter. So यसलाई डिवाइड बाइ 1000 गरिदिउँ। डिवाइड बाइ 1000 गर्दाखेरि कति पाउँछौँ हामीले 2310000 डिवाइडेड बाइ 1000। तीनटा 0 काट्यो। सो 2310 किलो लिटर। र यति चाहिँ 1 घण्टामा त्यति 2310 किलो लिटर पानी चाहिँ के हुँदो रहेछ निक्लिँदो रहेछ। यसरी हामी गर्न सक्छौँ। हुन्छ है, हामी त्यो सेम च्याप्टरको लास्ट क्वेशन नम्बर 15 म गर्दैछु आज है। र आज हाम्रो यो च्याप्टर पनि सिद्धिन्छ। ओके, च्याप्टर क्वेशन नम्बर 15 मा के दिएको छ हामी हेर्नेछौँ ल। हाइट अफ अ राइट सर्कुलर सिलिन्डर इज ट्वाइस अफ इट्स रेडियस। एउटा के भन्दैछ यहाँनिर भन्दाखेरि एउटा सिलिन्डर छ, राइट सर्कुलर सिलिन्डर छ जसको रेडियस जति छ हाइट चाहिँ के छ अरे त्यो रेडियस भन्दा ट्वाइस छ, 2 गुना छ। दैट मिन्स यहाँनिर हामी लेख्न सक्छौँ लेट रेडियस बी x। सपोज से मान्नु पाउँछौँ हामी हैन। रेडियस चाहिँ हामीले x मानेको छौँ भने अकर्डिङ टु क्वेशनले के भन्दैछ भन्दाखेरि चाहिँ हाइट चाहिँ कति हुन्छ अरे ट्वाइस अफ दैट रेडियस, ट्वाइस है अफ इट्स रेडियस। सो 2x रेडियस जति छ त्यसलाई हामीले इन्टु 2 ले गर्यो भने हामीले के पाउँछौँ हाइट पाउँछौँ। फर्स्ट फेज सक्यो है। इफ द हाइट वुड बी 6 टाइम्स अफ इट्स रेडियस। अब के सेकेन्डमा के भन्दैछ भनेको चाहिँ रेडियस त सेम छ x नै छ, तर हाइट चाहिँ के हुँदैछ अब भन्दाखेरि चाहिँ हाइट चाहिँ अब 6 टाइम्स भयो भन्दैछ यहाँनिर। अघि चाहिँ ट्वाइस भन्दै थियो 2 टाइम्स, अब चाहिँ 6 टाइम्स भयो अरे। भन्नु मतलब चाहिँ इन्टु 6x, हाइट चाहिँ 6x हुँदैछ है। देन द भोल्युम अफ अ सिलिन्डर वुड बी ग्रेटर बाई 539 क्युबिक डेसिमिटर। यहाँको भोल्युम जति हुन्छ, यहाँको भोल्युम भन्दा चाहिँ के हुँदैछ अरे 539 क्युबिक डेसिमिटर चाहिँ बेसी हुँदैछ अरे। सपोज यो चाहिँ भयो फर्स्ट केस है, अनि यहाँनिर चाहिँ भयो सेकेन्ड केस। सो भोल्युमको डिफरेन्सेस देखाउँदैछ यहाँनिर हैन। पहिलाको भोल्युम चाहिँ के छ कम्ती छ, पछाडिको भोल्युम चाहिँ के छ बेसी छ है। अनि कतिको डिफरेन्सेस देखाउँदैछ 539 क्युबिक डेसिमिटरको डिफरेन्सेस देखाउँदैछ भने व्हाट वी हैव टु फाइन्ड द भोल्युम अफ अ सिलिन्डर। सो हामी यहाँबाट निकालौँ सोझै है। भोल्युम इन फर्स्ट केसको भोल्युम कति छ फर्मुला वी नो दैट सिलिन्डरको फर्मुला πr²h। पाइ भनेको 22/7 इन्टु रेडियस कति मानेको छौँ हामीले x मानेको छौँ, अनि हाइट हामीले कति मानेको छौँ 2x है। अथवा हामीले यसलाई 2 22 जा 44
डिभाइडेड बाई 7x हामीले कति पायौँ त भोल्युम इन फर्स्ट केस 44 डिभाइडेड बाई 7 इन्टु x क्युब अनि सिमिलरली हामी सेकेन्डको पनि भोल्युम निकालौँ है भोल्युम इन सेकेन्ड केस है भोल्युम इन सेकेन्ड केस फर्मुला सेम हो सिलिन्डरको पाई आर स्क्वायर एच पाई मिन्स 22/7 रेडियस इट्स अलरेडी गिभन x स्क्वायर अनि हाइट कति दिएको छ नाउ दिस टाइम 6x दिएको छ है सो हामीले यहाँनिर के गर्न सक्छौँ त अथवा यसलाई हामी मल्टिप्लाई गर्दा हुन्छ अथवा म तपाईँलाई अझै इजियर वेमा म भन्न चाहन्छु है हामीले यसलाई 22/7 नलेखेर हामी यसलाई के गरौँ पाइ नै हाल्यौँ त है पाइ हाल्यो भने अझै सजिलो पर्छ है पाइ हालेर गरौँ हामी पाइ हालेर गर्दाखेरि कति हुन्छ तपाईँलाई अझै तपाईँको सजिलो बनाउन कोसिस गरेको है यहाँनिर पाइ हाल्दाखेरि हामीले के पाउँदछौँ त 2 पाइ x इन्टु x स्क्वायर जा x क्युब निकै सजिलो भयो नि है क्यालकुलेसन गर्नु सजिलो पर्छ लेट इट बी पाइ ओन्ली नट 22/7 ल हामी 22/7 हाल्दैनौँ पाइ नै हाल्छौँ अब 6 आयो इजी हुन्छ 6 पाइ जा 6 पाइ x स्क्वायर इन्टु x जा x क्युब धेरै सजिलो घटाउनु सजिलो पर्छ अहिले त्यो नम्बर लेखेको छ भने घटाउनु साह्रो पर्छ अनि पाइ लेखेको छ भने हामीलाई घटाउनु सजिलो पर्छ अब हामीले के चाल पायौँ त भोल्युम पायौँ है भोल्युम इन फर्स्ट केस कति पायौँ 2 पाइ x क्युब अनि भोल्युम इन सेकेन्ड केस कति पायौँ हामीले 6 पाइ x क्युब हामीले यति पायौँ है अब यहाँनिर के भन्दैछ भन्दाखेरि चाहिँ सेकेन्डको भोल्युम चाहिँ फर्स्टको भोल्युम भन्दा के छ 539 चाहिँ बेसी छ भनेछ सो अकर्डिङ टु क्वेसन हामीले के पायौँ भन्दाखेरि भोल्युम इन सेकेन्ड केस इज ग्रेटर देन भोल्युम इन फर्स्ट केस बाई हाउ मच 539 क्युबिक डेसिमिटर है फर्स्टको भोल्युम चाहिँ कम्ती छ सेकेन्डको भोल्युम चाहिँ के छ बेसी छ है कतिले बेसी छ 539 ले अब सेकेन्डको भोल्युम हामी हाल्दियौँ कति छ 6 पाइ x क्युब अनि फर्स्टको भोल्युम कति छ 2 पाइ x क्युब इक्वल्स टु 539 क्युबिक डेसिमिटर सो 6 minus 2 4 पाइ x क्युब इक्वल्स टु 539 सजिलो पऱ्यो नि घटाउनु हामीलाई है अघि नम्बर हालेको भए के हुन्थ्यो कम्प्लिकेट हुन्थ्यो ठुलो नम्बर मल्टिप्लाई गरिबस्नु पर्थ्यो पाइ हाल्दाखेरि डाइरेक्ट हामी गर्न सक्छौँ सजिलो पर्छ हामीलाई अब यहाँबाट हामी x निकाल्ने कोसिस गरौँ x निकाल्दाखेरि और 4 इन्टु अब चाहिँ पाइको भ्यालु हामी हाल्नु सक्छौँ पाइको ठाउँमा हामी कति हाल्न सक्छौँ 22/7 इन्टु x क्युब इक्वल्स टु 539 सो अब हामीले क्रस मल्टिप्लाई गरौँ है अकर्डिङ टु ल अफ डिभिजन x क्युब यहीँ बस्छ लेफ्ट ह्यान्ड साइडमा 539 मुनि डिनोमिनेटरको 7 कहाँ जान्छ न्युमिनेटरमा जान्छ अनि माथि न्युमिनेटरको 4 र 22 कहाँ आउँछ तलपट्टि आउँछ है हामीले यहाँनिर पायौँ अब हामी यहाँनिरलाई 11 ले काट्ने ट्राई गरौँ ल 11 2 जा 22 11 4 जा 44 9 उभिन्छ 11 9 जा 99 सो 49 पायो x क्युब है अनि x क्युब भन्नुको मतलब चाहिँ देयरफोर और x क्युब रुट निकाल्दाखेरि तीनटा पेयरबाट एउटा बाहिर निक्लिन्छ 7 7 जा 49 सो यसलाई म अझै एक्सपान्ड गरिदिन्छु 49 भनेको 7 7 जा 49 इन्टु 7 उब्रेको छ 4 भनेको 2 2 जा 4 इन्टु 2 उब्रेको छ सो x क्युब हामीले क्युब रुट निकाल्नु पर्यो अब क्युब रुट निकाल्दाखेरि आउट अफ 3 1 निक्लिन्छ आउट अफ 3 1 निक्लिन्छ सो कति आयो त x भनेको 7/2 है अनि हामीलाई के निकाल भन्दैछ यहाँनिर लेट अस राइट बाई क्यालकुलेटिङ द हाइट अफ द सिलिन्डर सिलिन्डरको हाइट चाहिँ कति थियो प्रिभियस केसमा सिलिन्डरको हाइट कति थियो भन्दाखेरि चाहिँ प्रिभियस केसमा सिलिन्डरको हाइट कति छ 2x छ सो हाइट निकाल्नु हामी सो हाइट इक्वल्स टु 2x प्रिभियस केसमा 2x द्याट मिन्स 2 इन्टु x x भनेको कति छ 7/2 2 2 के भयो क्यान्सल भयो सो 7 डेसिमिटर यसरी चाहिँ हामी हाइट निकाल्न सक्छौँ र यति गर्दै आज हाम्रो सिलिन्डर च्याप्टर सिधियो नेक्स्टमा मौका पायो भने हामी अर्को च्याप्टरतिर मुभ गर्नेछौँ र तपाईँलाई सबैलाई धन्यवाद भन्दै है आजको यो हाम्रो क्लासलाई यहीँनिर हामी समाप्त गर्नेछौँ Hello dear students, let's start our class.
This is our 4th episode from the 5th chapter, that is India. From India we are discussing with the agricultural section. हामीले इन्डियाबाट हामीले जुन च्याप्टर छ त्यो च्याप्टरको हामीले एग्रिकल्चरल पार्ट चाहिँ हामीले डिस्कस गर्दैछौँ। त्योभन्दा पहिला हामीले इन आवर प्रिभियस क्लास वाट वी हेभ डिस्कस्ड इन ब्रिफमा हामी हेर्नेछौँ। च्याप्टर 5th इन्डिया एग्रिकल्चर प्याटर्न पोर्सन हामीले हेर्दैछौँ। हामीले लास्ट क्लासमा के डिस्कस गर्यौँ भन्दाखेरि फिजिकल और जियोग्राफिकल कंडीशन फर द ग्रोथ अफ राइस एंड व्हीट, दैट मीन्स फूड क्रॉप्स वी हैव डिस्कस्ड इन आवर प्रिभियस क्लास। राइस को हामीले डिटेल्समा कस्तो प्रकारले राइस कुन कुन फेभरेबल जियोग्राफिकल कंडीशनले गर्दाखेरि राइस ग्रो हुन्छ, साथसाथमा व्हीट पनि हामीले पढ्यौँ। अनि त्यसको डिस्ट्रिब्युसन, ट्रेड, इयर वाइज डेटा पनि हामीले डिस्कस गरेको थियौँ। बुक्समा तपाईहरुको ओल्ड डेटा छ, मैले लास्ट क्लासमा तपाईहरुले लास्ट क्लास हेर्न सक्नुहुन्छ। त्यो क्लासमा पनि नयाँ न्यू डेटाहरु पनि त्यनीर मैले दिएको छु। यो टपिकहरु हामीले लास्ट क्लासमा डिस्कस गरेको थियौँ। यसलाई नै हामी कन्टिन्युएसन गर्नेछौँ। जस्तै फेभरेबल जियोग्राफिकल और फिजिकल कंडीशंस फर द ग्रोथ अफ सुगरकेन, कफी एन्ड कटन है। सुगरकेन, कफी र कटन, जस्तै यहाँनिर तपाईको प्लान्टेसन क्रप यो भयो, तपाईको कफी भयो, कटन तपाईको फाइबर क्रप, सुगरकेन तपाईको फूड क्रप्समा पनि आउँछ है। फेभरेबल जियोग्राफिकल कंडीशन यो जुन क्वेशन छ इट इज अ भेरी इम्पोर्टेन्ट क्वेशन है। यो क्वेशन चाहिँ तपाईको 5 मार्क्समा एकदमै कम्पलसरी आउँछ। त्यही कारण चाहिँ तपाईहरुले यो नछोडिकिन एकदमै ध्यान लगाएर पढ्नु पर्छ। अब यो जुन जति पनि हामीले अस्ति राइस पढ्यौँ, व्हीट पढ्यौँ है, आज म यहाँ तपाईहरुलाई एउटा सर्टमा मात्रै देखाउने छु। जस्तै जति पनि फेभरेबल जियोग्राफिकल कंडीशन छ, राइसको होस्, व्हीटको होस्, सुगरकेन होस्, कटन होस्, त्यसमा हामीले याद गर्नुपर्ने पोइन्टहरु जस्तै क्लाइमेट, क्लाइमेटको अन्डरमा टेम्परेचर आउँछ, रेनफल आउँछ, भित्रको म्याटर चाहिँ चेन्ज हुन्छ है। राइस, व्हीट जुनै पनि फेभरेबल जियोग्राफिकल कंडीशन पढ्नुस्, फर्स्टमा तपाईको आयो क्लाइमेट, क्लाइमेटको भित्र के छ, टेम्परेचर कति हुन्छ, रेनफल कति हुन्छ त्यो याद गर्नुस्। त्यहाँ ल्यान्ड, कस्तो खालको ल्यान्ड छ, कस्तो खालको ल्यान्ड चाहिन्छ त्यो पर्टिकुलर क्रप्सको लागि त्यो हेर्नु पर्यो। नेक्स्ट पोइन्ट छ सोइल, वाट सर्ट अफ सोइल त्यो छ। एग्रिकल्चरल लेबर, इरिगेसन फेसिलिटिज, हाई यिल्डिङ भेराइटिजहरु कस्तो कस्तो नामहरु दिएको छ त्यो याद गर्नु पर्यो। केमिकल फर्टिलाइजर्स कस्तो प्रकारले युज गर्छ, कुन कुन केमिकल फर्टिलाइजर्सहरु युज गर्छ त्यो याद गर्नु पर्यो। यहाँ अलमोस्ट 5 एटलिस्ट तपाईले 5 पोइन्ट्स चाहिँ त्यनीर लेखेको हुनुपर्छ। अनि मुनिपट्टि क्यापिटल, मार्केट, पोर्ट्स, यो जति पनि अब कुनै पनि क्रप्स ग्रो गर्नु छ अथवा कल्टिभेट गर्नु छ भने त्यसको लागि के चाहिन्छ, क्यापिटल चाहिन्छ। जब मार्केटमा जब डिमान्ड हुन्छ त्यतिखेर मार्केट के हुन्छ, सेटअप भएको हुन्छ। जब त्यो पर्टिकुलर क्रप्स ग्रो गरिसकेर राम्रोसँगले बनिसकेपछि थ्रु पोर्ट्स, थ्रु रोडवेज त्यसलाई एउटा ठाउँदेखि अर्को ठाउँमा एक्सपोर्ट गर्ने अथवा इम्पोर्ट गर्नेको लागि पोर्ट्सको फेसिलिटिज त्यहाँनिर हुनु पर्यो। यो जति पनि क्यापिटल देख्नुहुँदैछ, मार्केट, पोर्ट्स, डिस्ट्रिब्युसन, प्रोडक्सन, ट्रेड, यो जति पनि आउँछ यो चाहिँ तपाईको आउँछ कुन सेक्सनमा आउँछ, इकोनोमिक सेक्सनमा आउँछ। यहाँ तपाईहरुलाई प्राय सोधेको हुन्छ जियोग्राफिकल और फिजिकल अथवा के सोधेको हुन्छ, अथवा जियोग्राफिकल और फिजिकल अथवा सोसियो इकोनोमिकल भनेर पनि कोही बेला सोधेको त्यहाँनिर हुनु सक्छ। जस्तै यहाँ डायग्राम मैले यहाँ लेखेको छु, तपाईहरुको बुक्समा पछाडिपट्टि तपाईहरुले त्यहाँ देख्न सक्नुहुन्छ। त्यहाँ डायग्राममा इच एन्ड एभ्री क्रप्सको पछाडिपट्टि, इच एन्ड एभ्री क्रप्सको पछाडिपट्टि त्यहाँनिर के देख्छ, इन्डियामा कुन कुन क्रप्स कुन कुन एरियामा डिस्ट्रिब्युसन भएको छ, कुन एरियाले लिडिङ गरेको छ त्यो सबै त्यहाँनिर दिएको हुन्छ। आज म यो सुगरकेन, कफी, कटनलाई एक एकवटा डिटेल्समा जाइरहदिनँ। किनभने तपाईहरुलाई यो पोइन्ट्सहरु चाहिँ तपाईहरुले याद गर्नुहोस्। यो पोइन्ट्सहरु याद गर्नु भएको छ भने भित्रको म्याटर्सहरु तपाईहरुले लेख्नु सक्नुहुन्छ है। यो पोइन्ट्सहरुले गर्दाखेरि चाहिँ तपाईहरुले अगाडिको यो सुगरकेन, कफी, कटन अनि राइस, व्हीट यो चिजहरु तपाईहरुले पढ्न सक्नुहुन्छ। जस्तै 2020 मा है यो इयरमा तपाईको फेभरेबल जियोग्राफिकल कंडीशन कुन चाहिँ क्रप्सको आएको छ भन्दाखेरि टी को आएको छ, प्लान्टेसन क्रप्स टी को आएको छ। त्यही कारण तपाईहरुले चाहिँ पढ्नु पर्यो राइस, व्हीट, सुगरकेन, कटन, कफी चाहिँ तपाईहरुले राम्रोसँगले पढिराख्नुहोस्। फेरि पनि भन्दैछु 5 मार्क्स चाहिँ तपाईहरुको लागि यो एकदमै इम्पोर्टेन्ट छ।
आजको टपिकमा हामी जान्छौँ। आजको सब टपिक एग्रिकल्चरबाटै हामीले फर्स्टमा डिफ्रेन्ट टाइप्स अफ एग्रिकल्चरहरू पढेको थियौँ, क्यारेक्टरिस्टिक्स अफ एग्रिकल्चर पढेको थियौँ, क्लासिफिकेसन पढेको थियौँ, अन द बेसिस अफ नेचर, अन द बेसिस अफ सिजनहरू पढेको थियौँ। आज हामी हेर्छौँ प्रब्लम्स अफ इन्डियन एग्रिकल्चर। अकर्डिङ टु क्लास 10 को सिलेबसको आधारमा एकदमै सर्ट छ है। हामीले हायर स्टडिजमा गयो भने चाहिँ एकदमै बेसी मात्रामा हामीले अब देख्छौँ यो प्रब्लम चाहिँ एकदमै बेसी छ, तर हामी यहाँ एकदमै कम्ती मात्रामा मात्रै तपाईँको इन्डियन एग्रिकल्चरको प्रब्लम्सहरू हामी पढ्ने छौँ। ओके, हामी आज हेर्छौँ प्रब्लम्स अफ इन्डियन एग्रिकल्चर है। अघि मैले भन्दै थिएँ प्रब्लम्स अफ इन्डियन एग्रिकल्चर एकदमै लार्ज स्केलमा छ, तर हामी एकदमै सर्टमा हामी यसलाई हेर्छौँ, ब्रिफिङमा हेर्छौँ। यो तपाईँहरूको माध्यमिक इक्जाम्समा आयो भने पनि 3 मार्क्समा आउँछ प्रायः जस्तो, 3 मार्क्स अथवा 2 मार्क्समा आउने क्वेसन्स हो। जस्तै इन्डियन एग्रिकल्चरलाई एफेक्ट गर्छ नेचरले, साथसाथमा मान्छेले पनि गर्छ। एन्थ्रोपोजेनिक फ्याक्टर्सद्वारा पनि के हुन्छ प्रब्लम्सहरू इन्डियन एग्रिकल्चरमा भएको छ। जस्तै तपाईँहरूले यहाँ देख्नुहुन्छ फ्रेगमेन्टेसन अफ ल्यान्ड होल्डिङ्स है। अब यो फ्रेगमेन्टेसन अफ ल्यान्ड होल्डिङ्स भनेको चाहिँ के हो? फ्रेगमेन्टेसन भनेको टुक्रिनु है। प्रिमिटिभ टाइममा, प्रिभियस टाइममा, पहिलाको टाइममा मान्छेहरूको के हुन्थ्यो, एकदम लार्ज स्केलमा के हुन्थ्यो, ल्यान्ड हुन्थ्यो है। जस्तै यहाँ देख्छ ल अफ इनहेरिटेन्स, लार्ज स्केलमा ल्यान्ड हुन्थ्यो। तर जब त्यो मान्छेहरूको फ्यामिली ग्रोथ हुँदै जान्थ्यो, जब फ्यामिली उनीहरूको बढ्दै जान्थ्यो, त्यतिखेर चाहिँ के हुन्थ्यो, त्यो पर्टिकुलर लार्ज फिल्ड चाहिँ अमङ द फ्यामिली मेम्बर्समा के गर्थ्यो, डिस्ट्रिब्युट गर्थ्यो। जस्तै यहाँ देखाएको छ एउटा सपोज एउटा भयो ठुलो फिल्ड भयो एउटा मान्छेको है, एउटा ठुलो एग्रिकल्चर फिल्ड छ। तर जब उसको नानीहरू जब जन्मिन्छ, जब ठुलो भएर यो पर्टिकुलर फिल्डलाई के गर्छ, डिभाइड गर्छ, आफ्नो भाग छुट्याइदिन्छ नि त है। भाग छुट्याउँदाखेरि के गर्छ, त्यो पर्टिकुलर लार्ज फिल्ड चाहिँ के हुन्छ, फ्रेगमेन्ट भएर जान्छ, टुक्रेर जान्छ। द्याट मिन्स जुन पहिला जस्तो प्रकारले एग्रिकल्चर गर्दै थियो त्यस्तै प्रकारले चाहिँ पछाडि यो फ्रेगमेन्टेसन भएपछि चाहिँ त्यही खालको एग्रिकल्चर चाहिँ गर्नु सक्दैन। द्याट मिन्स प्रोडक्सन पनि त्यही खालको हुँदैन, कसैले एग्रिकल्चर गर्छ, कसैले एग्रिकल्चर त्यहाँनिर गर्नु सक्दैन। त्यही कारण चाहिँ एउटा मेन प्रब्लम चाहिँ के हो, एउटा फ्रेगमेन्टेसन अफ ल्यान्ड होल्डिङ्स पनि हो। अर्को छ सिड्स। अर्को प्रब्लम्स के छ, सिड्स। इन्डियन एग्रिकल्चर फार्मर्सहरू हेऱ्यो भने म्याक्सिमम् फार्मर्सहरू पुवर छ है। पुवर भएको कारणले गर्दाखेरि उनीहरूले हाई यल्डिङ भेराइटीको सिड्सहरू एफोर्ड गर्नु सक्दैन, गुड क्वालिटीको सिड्सहरू एफोर्ड गर्नु सक्दैन, किनभने हाई प्राइस भएको कारणले गर्दाखेरि। के लेख्छ, गुड क्वालिटी सिड्स के गर्नु सक्दैन, उनीहरूले एफोर्ड गर्नु सक्दैन, यो फार्मर्समा त्यही कारण पुग्नु सक्दैन। एकदम के कारणले गर्दाखेरि, हाई प्राइसले गर्दाखेरि। त्यही कारण चाहिँ पुवर कल्टिभेटर्सले त्यो पर्टिकुलर सिड्स के गर्नु सक्दैन, एफोर्ड गर्नु सक्दैन। त्यो एउटा मेन प्रब्लम आएको छ। त्यो भयो सिड्स। अर्को छ लो फर्टिलिटी अफ सोइल। लो फर्टिलिटी अफ सोइल भन्दा हामीले के बुझ्छौँ भन्दाखेरि माटोको मैलोपन कम्ती। किन भन्दाखेरि इन्डियामा पपुलेसन बेसी भएको कारणले गर्दाखेरि डिफ्रेन्ट फिल्डमा के गर्छ, डिफ्रेन्ट फिल्डमा कन्टिन्युसली क्रप्स ग्रो गर्दा सोइलको फर्टिलिटी एक्जस्ट हुन्छ अथवा सोइलको फर्टिलिटी डिप्लिट हुनु गएको हुन्छ। त्यही भएर चाहिँ यो के भएको एउटा प्रब्लम्स, इन्डियन एग्रिकल्चरको प्रब्लम्समा लो फर्टिलिटी अफ सोइल पनि आएको छ। कन्टिन्युस युज, एउटै प्लटलाई कन्टिन्युसली युज गरिरहँदाखेरि पनि माटोमा भएको जुन मैलोपनको जुन क्षमता छ त्यो पनि घटेर जान्छ। त्यो पनि एउटा प्रब्लम्स हो। अर्को नम्बर 4 प्रब्लम्समा छ तपाईँको प्रब्लम्समा ओभर युज अफ पेस्टिसाइड्स है। इन्डियन क्रप्सहरूमा हेऱ्यो भने धेरै प्रकारको डिजिजहरू आउँछ, इन्सेक्ट्सहरू आउँछ। त्यो इन्सेक्ट्सहरूलाई, त्यो डिजिजहरूलाई मार्नुको लागि डिफ्रेन्ट केमिकल पेस्टिसाइड्सहरू, इन्सेक्टिसाइड्सहरू त्यहाँ छर्ने काम गर्छ। छर्दाखेरि त्यो पर्टिकुलर केमिकल्सहरूले गर्दाखेरि सोइलमा गएर के हुन्छ, त्यो बस्छ। सोइलमा बस्दाखेरि सोइलको फर्टिलिटी एक्जस्ट हुने काम गर्छ, जसले गर्दाखेरि क्रप्स ग्रो हुन सक्दैन अथवा प्रोडक्सनमा पनि के हुन्छ, ह्याम्पर हुनु जान्छ। द्याट मिन्स ओभर युज अफ पेस्टिसाइड्सले गर्दाखेरि पनि धेरै इफेक्ट परेको छ इन्डियन एग्रिकल्चरमा। ओके, नेक्स्टमा छ तपाईँको 5th नम्बरमा आउँछ प्रब्लम्स अफ इन्डियन एग्रिकल्चरमा ल्याक अफ मेकानाइजेसन। स्टिल इन्डियामा प्रिमिटिभ टाइपको अथवा ट्रेडिसनल युज है, पहिलाको प्रकारले नै अहिले पनि के गरिरहेको छ, फार्मर्सहरूले एग्रिकल्चर गर्ने काम गरिरहेको छ। जस्तै ल्यान्ड टिल गर्ने है, के टुल्सहरूले जस्तै सिकलहरूले है, कोदालहरू युज गरेर अहिले पनि के गरिरहेको छ, एग्रिकल्चर सिस्टम
त्यही फलो गरिरहेको कारणले गर्दाखेरि जति पनि अब अहिले पपुलेसन ग्रोथ हुँदैछ त्यसको लागि त के चाहिन्छ एकदमै हाइली एडभान्स मसिन्सहरू चाहिन्छ। त्यही कारण चाहिँ ल्याक अफ मेकानाइजेसन इन्डियामा पनि मेकानिजम यो एग्रिकल्चर फिल्डमा त्यस्तो राम्रो नभएको कारणले गर्दाखेरि यो पनि एउटा प्रब्लम्स बर्न भएको राइज भएको छ। नेक्स्टमा छ अनअर्गनाइज्ड एग्रिकल्चरल मार्केटिङ है। अनअर्गनाइज भनेको नमिलेको एग्रिकल्चरको मार्केट पनि के छ नमिलेको खालको मार्केटिङ स्ट्रक्चरै राम्रो छैन। कसरी भन्दाखेरि एब्सेन्स अफ अर्गनाइज्ड मार्केट स्ट्रक्चर, त्यसले गर्दाखेरि एब्सेन्स अफ अर्गनाइज भनेको मिलेको मार्केट स्ट्रक्चर चाहिँ छैन। फार्मर्सलाई के हुन्छ दे फोर्स टु सेल द क्रप्स एट लोवर प्राइस है। राम्रोसँग मिलेको छैन भने उनीहरूले के गर्नु कर लाग्छ उनीहरूलाई आफ्नो जुन क्रप्स उनीहरूले ग्रो गरेको हुन्छ त्यो क्रप्सलाई उनीहरूले मार्केटमा लो प्राइसमा दिनु कर लाग्छ। किनभने उनीहरूले मिडल म्यान अथवा मनी लेन्डर्सबाट जुन पैसा बोरो गरेको हुन्छ त्यो फेरि उनीहरूलाई फर्काउनु पनि हुन्छ। त्यही कारण चाहिँ यो अनअर्गनाइज्ड एग्रिकल्चर मार्केटिङ सिस्टम प्याटर्नले गर्दाखेरि पनि एकदमै फार्मर्सहरूलाई ह्याम्पर भएको छ एग्रिकल्चर सिस्टममा। यो पनि एउटा मेन प्रब्लम छ। अर्को छ इनएडिक्वेट स्टोरेज फेसिलिटिज है। इन्डिया इज एन एग्रिकल्चर कन्ट्री भनेर भनिनु त भनिन्छ, तर जति क्रप्स ग्रो गर्छ है राइज गरेर प्रोडक्सन गरिरहेको छ, तर इन्डियामा के देख्नु पाउँदैछौँ भन्दाखेरि स्टोरेज गर्ने जति क्रप्सहरू राख्ने फेसिलिटिजहरू के छ त्यहाँनिर एब्सेन्स भएको छ। किनभने यो जति पनि क्रप्स ग्रो गर्छ फार्मर्सहरूले त्यो फार्मर्सहरूको फिल्डमा के हुनु पऱ्यो स्टोरेज फेसिलिटिजहरू हुनु पऱ्यो, र त्यो छैन। त्यत्तिकै यो जति पनि क्रप्सहरू स्टोरेज गर्ने ठाउँहरू नभएको कारणले गर्दाखेरि के हुन्छ क्रप्सहरू वेस्टेज भएर जाने काम हुन्छ। त्यो पनि एउटा के हो प्रब्लम्स अफ इन्डियन एग्रिकल्चर हो। अर्को छ ल्याक अफ चिप एन्ड एफिसियन्ट ट्रान्सपोर्ट। अब भिलेज एरियामा रुरल एरियाजतिर के अरे तपाईँको ओके। नेक्स्टमा छ 7 नम्बरमा छ इनएडुक्वेट स्टोरेज फेसिलिटिज। इन्डियामा अब एकदमै एग्रिकल्चर कन्ट्री भएको कारणले गर्दाखेरि बेसी क्रप्स ग्रो त गर्छ, तर त्यसको लागि राख्ने ठाउँ पनि छैन। राख्ने ठाउँ चाहिँ प्रपर हुनुपर्छ। किन भन्दाखेरि जति फार्मर्सहरूले क्रप्स ग्रो गर्छ त्यसको लागि एउटा स्पेसिफिक है जग्गा चाहिँ हुनुपर्छ। किनभने छैन भने चाहिँ के हुन्छ भन्दाखेरि क्रप्सहरू वेस्टेज भएर जानु सक्छ, अथवा के हुनसक्छ फार्मर्सहरूले जुन त्यो राम्रो प्राइसमा पाउनु सक्छ क्रप्सको दाम है, तर त्यो चाहिँ उनीहरूले पाउनु सक्दैन। स्टोरेज गर्ने फेसिलिटी छैन भने चाहिँ त्यो दाम चाहिँ उनीहरूले पाउनु सक्दैन। किनभने फार्मर्सहरू बाउन्ड हुन्छ कि त्यो स्टोरेज फेसिलिटी नभएको कारणले गर्दाखेरि त्यो आफ्नो क्रप्स सस्तो दाममै बेच्नुमा उनीहरू कर लाग्छ। नेक्स्टमा छ ल्याक अफ चिप एन्ड एफिसियन्ट ट्रान्सपोर्टेसन। रुरल एरियाजहरूमा अब प्रायः तपाईँको एग्रिकल्चर फिल्डहरू केमा हुन्छ रुरल एरियाजमा हुन्छ, कन्ट्री साइडतिर हुन्छ है। त्यसको लागि चाहिँ सस्तो अनि एफिसियन्ट ट्रान्सपोर्टेसन है मेटल रोड्सहरू एकदमै त्यहीँनिर सुइटेबल भएको हुनुपर्छ। तर इन्डियामा यो खालको अहिले एकदमै बर्निङ इस्युजमा यो पनि छ ल्याक अफ चिप सस्तो अनि एफिसियन्ट ट्रान्सपोर्टेसनले गर्दाखेरि पनि के हुन्छ एग्रिकल्चरमा ह्याम्पर पर्नु जान्छ। सो अहिले हामीले डिस्कस गऱ्यौँ कतिवटा 8वटा प्रब्लम्स 8 प्रब्लम्स अफ इन्डियन एग्रिकल्चर अहिले हामीले एकदमै सर्टमा एकदमै ब्रिफमा हामीले डिस्कस गरेको छौँ। यो जस्ट तपाईँहरूको कन्सेप्टको लागि मात्रै सर्टमा डिस्कस गराइदिएको हो। जस्ट अहिले हामीले डिस्कस गऱ्यौँ प्रब्लम्स अफ इन्डियन एग्रिकल्चर, फ्रेगमेन्टेसन अफ ल्यान्ड होल्डिङ्स, सिड्स, लो फर्टिलिटी अफ सोइल, ओभर युज अफ पेस्टिसाइड्स, ल्याक अफ मेकानाइजेसन, अनअर्गनाइज मार्केट एग्रिकल्चरल मार्केटिङ, इनएडिक्वेट स्टोरेज फेसिलिटिज फर द क्रप्स। यो पोइन्ट्सहरू तपाईँहरूले राम्रोसँगले हेर्नुहोस् है। एटलिस्ट 5 to 6 पोइन्ट्स चाहिँ तपाईँहरूले याद गर्ने ट्राई गर्नुहोस् अथवा याद गर्नुपर्छ। अब प्रब्लम्स त भयो, अब यो प्रब्लम्सको के सल्युसन पनि निकाल्नु पऱ्यो है। सल्युसन पनि हुनु पऱ्यो, कुनै प्रब्लम छ भने त्यसको के पनि हुन्छ सल्युसन पनि हुन्छ। सल्युसनहरूमा के छ जस्तै प्रोबेबल सल्युसन्सहरू इन्डियन एग्रिकल्चर, जस्तै अघि हामीले नम्बर 1 मा हेरौँ मसिन्स क्यान बी डन अन अ लार्ज ल्यान्ड ओन्ड बाई अ फार्मर। जस्तो अघि हामीले पढ्दै थियौँ फ्रेगमेन्टेसन अफ ल्यान्ड होल्डिङ्स भन्दै थियो नि त है। ठुलो फिल्ड थियो तर उनीहरूको आफ्नो फ्यामिलीलाई बाँड्दाखेरि त्यो पर्टिकुलर ल्यान्ड के भयो टुक्रेर गयो। तर यहाँ के याद गर्नुपर्छ भन्दाखेरि चाहिँ लार्ज स्केल जुन चाहिँ फार्मर्सकोमा चाहिँ के छ एकदमै लार्ज ल्यान्ड हुन्छ त्यस्तो खालको फार्मर्सहरूले चाहिँ एग्रिकल्चर गर्नु छ भने चाहिँ प्रोडक्सन पनि बेसी गर्नु सक्छ। त्यही कारण लेखेको छ मसिन्स क्यान बी डन अन अ लार्ज ल्यान्ड भने चाहिँ मसिन राम्रो खालको वेल इक्विप मसिनहरू चाहिँ ठुल्ठुलो ल्यान्डमा मात्रै युज गर्नु सक्छ।
सानो सानो ल्यान्डमा युज गर्नु सक्दैन। नेक्स्टमा छ हाई यिल्डिङ भेराइटी सिड्स इन्क्रिज है। अघि हामीले पढ्दै थियौँ इन्डियन फार्मर्सहरू पोर भएको कारणले गर्दाखेरि के पढ्दै थियौँ हामीले अघि प्रब्लम्समा इन्डियन एग्रिकल्चर फार्मर्सहरू पोर भएको कारणले गर्दाखेरि उनीहरूले हाई यिल्डिङ भेराइटी सिड्सहरू किन्नु एफोर्ड गर्नु सक्थेन। तर अहिले गभर्मेन्टले धेरै फेसिलिटिजहरू दिएको छ, हाई यिल्डिङ भेराइटी सिड्सहरू पनि फार्मर्सहरूलाई उनीहरूले दिने काम गरिएको छ। हाई यिल्डिङ भेराइटी सिड्स छ भने चाहिँ क्रप्स प्रोडक्सनमा पनि के हुन्छ इन्क्रिज हुनु जान्छ। नेक्स्टमा छ गुड क्वालिटी फर्टिलाइजर्स एन्ड म्यान्युज। गुड क्वालिटीको फर्टिलाइजर्स है मलहरू युज गर्नुसक्छ, केमिकल फर्टिलाइजर्स युज गर्नुसक्छ, जसले गर्दाखेरि सोइलको फर्टिलिटी मलिलोपन बढ्छ। जति सोइलको मलिलोपन बढ्छ त्यसले गर्दाखेरि क्रप्स प्रोडक्सन पनि धेरै मात्रामा हुनसक्छ, प्रोडक्सन पनि बेसी हुन्छ। अर्को छ मल्टिपल क्रपिङ। प्रिमिटिभ टाइममा हेऱ्यो भने हामीले देख्छौँ प्रिमिटिभ टाइममा खालि सिङ्गल क्रपिङ प्याटर्न थियो, तर अहिले जति टेक्नोलोजी एडभान्स हुँदै गयो है, एग्रिकल्चर सिस्टम अलिकति डेभलप हुँदै गयो, अहिले के पनि छ मल्टिपल क्रपिङ। सल्युसन चाहिँ के पनि हो, अघि हामीले सिङ्गल क्रप मात्रै देख्थ्यौँ, अहिले चाहिँ के पनि गर्न सक्दैछ मल्टिपल क्रपिङ विथ द हेल्प अफ एडभान्स टेक्नोलोजिकल मसिन्सहरूले द्वारा मल्टिपल क्रपिङ गर्नुसक्छ। यो चाहिँ मेन एज अ होलमा चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ एउटा एडभान्समेन्ट एग्रिकल्चर प्याटर्नमा एउटा एडभान्स भएर गएको यो सल्युसन्सले देखाउँ। ओके, फिफ्थ प्रोबेबल सल्युसन्समा के छ रेगुलेटेड मार्केट। रेगुलेटेड मार्केट भनेको चाहिँ हामीले के बुझ्छौँ भन्दाखेरि चाहिँ जति पनि सराउन्डिङ्समा एग्रिकल्चर फिल्डहरू छ, फार्मर्सहरू छ, त्यो फार्मर्सहरूले चाहिँ त्यो पर्टिकुलर मार्केटमा ल्याएर के गर्छ आफ्नो क्रप्सहरू सब्जीहरू दिने काम गर्छ। त्यो पर्टिकुलर रेगुलेटेड मार्केटदेखि फेरि लोकल मार्केटमा के हुन्छ ट्रान्सफर हुने काम हुन्छ। त्यस्तो खालको मार्केट पनि हुनुपर्छ। त्यस्तो खालको मार्केटहरू छ भने चाहिँ लोकल फार्मर्सहरूलाई पनि एन्करेज हुन्छ कि एग्रिकल्चर क्रप्सहरू ग्रो गर्नुमा। सिक्स्थमा छ साइन्टिफिक स्टोरेज फेसिलिटिज। साइन्टिफिक स्टोरेज फेसिलिटिज द्याट मिन्स जुन चाहिँ पर्टिकुलर एरियामा फार्मर्सहरूले क्रप्स रेज गर्छ, उनीहरूले क्रप्स प्रोडक्सन गर्छ है, कल्टिभेट गर्छ, त्यो नियरबाई एरियाजमा नै के हुनु पऱ्यो स्टोरेज फेसिलिटिजहरू छ भने चाहिँ फार्मर्सहरूले आफ्नो जति पनि एफोर्ट लगाएको हुन्छ त्यो चाहिँ वेस्ट हुनु सक्दैन। त्यो कुरा चाहिँ याद गर्नु पऱ्यो साइन्टिफिक स्टोरेज फेसिलिटिजमा है। किनभने प्रपर फेसिलिटी छ भने, स्टोरेज फेसिलिटी छ भने नै क्रप्सको ठिक दामहरू पनि पाउँछ। नभए स्टोरेज फेसिलिटी छैन भने त्यो क्रप्स के हुनसक्छ बिग्रिनु सक्छ, त्यो बिग्रेपछि मार्केटमा सेल हुने कुरा पनि आउँदैन, त्यही कारण वेस्टेज भएर जानुसक्छ। अर्को छ इम्प्रुभिङ ट्रान्सपोर्टेसन अफ फार्म प्रड्युस टु द लोकल मार्केट। इच भिलेज सुड बी लिङ्क्ड विथ मेटल रोड्स। द्याट मिन्स जति पनि एग्रिकल्चर फिल्ड छ अथवा रुरल एरियाजमा अथवा भिलेजतिर त्यो पर्टिकुलर फार्म एरियाजमा एग्रिकल्चर एरियाजमा चाहिँ के हुनु पऱ्यो राम्रो मेटल रोड्सहरू एकदमै राम्रो रोड्सहरू कनेक्ट भएको हुनुपर्छ, जसमा चाहिँ स्मुथली त्यो पर्टिकुलर क्रप्सहरू जुन मार्केटले मागेको छ त्यो मार्केटलाई पुर्याउनु टाइम टु टाइममा एकदमै सुइटेबल होस्, स्मुथ होस्। अर्को छ नम्बर 8मा क्यापिटल फर कल्टिभेसन सुड बी अब्टेन्ड इन द फर्म अफ लोन्स एट इजी टर्म्स। अब इन्डियन एग्रिकल्चर फार्मर्सहरूमा कतिमा एफोर्ड गर्नु सक्दैन, तर उनीहरूको क्यापेबिलिटी हुन्छ, क्रप्स ग्रो गर्ने के हुन्छ क्यापेबिलिटी हुन्छ, त्यही कारण उनीहरूलाई अहिले गभर्मेन्टले के दिएको छ डिफ्रेन्ट एग्रिकल्चर लोन्सहरू दिएको छ। कोअपरेटिभ ब्याङ्क्स, कोअपरेटिभ क्रेडिट एजेन्सिज, गभर्मेन्ट एजेन्सिजहरूले है फार्मर्सहरूलाई के दिने काम गरेको छ लोन दिन्छ। त्यो लोनले उनीहरूले गएर के गर्छ एग्रिकल्चरमा जति पनि एग्रिकल्चर क्रप्सहरू ग्रो गर्नुको लागि उनीहरूलाई जति पनि पैसा चाहिन्छ उनीहरूले त्यो लोनद्वारा उनीहरूले के गर्छ आफ्नो खेतीपाती गर्ने काम गर्छ। जस्तै ग्रामीण ब्याङ्कले पनि गर्छ है, रुरल एग्रिकल्चर क्रेडिट ब्याङ्क्सहरूले पनि दिएको हुन्छ। यो खालको फेसिलिटिजहरू छ भने चाहिँ यो जुन प्रब्लम्स थियो अहिलेको त्यो प्रब्लम्स के हुन्छ सर्ट आउट हुन्छ। अब नेक्स्टमा हामी जान्छौँ। अब यो हाम्रो सिलेबसको अन्डरमा छ कजेस अफ एग्रिकल्चरल प्रस्पेरिटी इन पन्जाब एन्ड हरियाणा। एउटा सानो केस स्टडी छ। यो केस स्टडी चाहिँ एकदमै ब्रिफ हो, एकदमै सर्टमा दिएको छ। अब यो कजेस अफ एग्रिकल्चरल प्रस्पेरिटी, एग्रिकल्चर प्रस्पेरिटी भन्ने बित्तिकै खेतीपातीमा चाहिँ पन्जाब र हरियाणा चाहिँ किन डेभलप भएर गयो। अब त्योभन्दा पहिला चाहिँ म अलिकति केमा फोकस गर्छु भन्दाखेरि ग्रिन रेभोल्युसन। केमा फोकस गर्छु ग्रिन रेभोल्युसन। ग्रिन भनेको चाहिँ ग्रिनेरी, रेभोल्युसन भनेको चेन्ज ल्याउनु है। मिड 1960sमा अथवा 1965को टाइममा इन्डियामा एउटा ठुलो के परेको थियो अनिकाल परेको थियो है। अनिकाल पर्दाखेरि चाहिँ त्यतिखेर के भयो भन्दाखेरि एउटा
अमेरिकन एग्रोनोमिस्ट है, अमेरिकन एग्रोनोमिस्टलाई के गर्यो इन्डियामा बोलायो है। इन्डियामा बोलाएर चाहिँ इन्डियामा चाहिँ किन चाहिँ फेमिन हुँदैछ, किन चाहिँ अनिकाल पर्दैछ, खाने चिजको किन अभाव पर्दैछ भन्दाखेरि चाहिँ ग्रिन रेभोल्युसनको यो सिचुएसनलाई ट्याकल गर्नुको लागि चाहिँ को ल्यायो नर्मन बोर्लङ भन्ने मान्छे ल्यायो इन्डियामा, जो चाहिँ के हो एउटा एग्रोनोमिस्ट हो। को हो? एग्रोनोमिस्ट हो। उहाँले चाहिँ इन्डियन एग्रिकल्चरलाई कसरी डेभलप गर्नुपर्ने, कुन चाहिँ एरियाजहरूबाट चाहिँ धेरै क्रप्सहरू ग्रो गर्नु सक्छ भन्दाखेरि चाहिँ यो दुईटा पन्जाब र हरियाणामा उनीहरूले के गर्यो, उसले सेलेक्ट गर्यो, यो दुईटा स्टेटलाई सेलेक्ट गर्यो। फर्स्टमा पन्जाबलाई गरेको थियो, एन्ड आफ्टरवर्ड्स कसलाई गर्यो, हरियाणा स्टेटलाई सेलेक्ट गरेको थियो क्रप्सको लागि। पन्जाब एन्ड हरियाणा यो तपाईँको नर्थ वेस्टर्न पार्ट अफ इन्डिया, हाम्रो इन्डिया म्यापको नर्थ वेस्टर्न पार्टमा देख्छौँ, जहाँनिर चाहिँ फर्टाइल अलुभियल ल्यान्ड छ। के छ? फर्टाइल अलुभियल ल्यान्ड। द्याट मिन्स फर्टाइल अलुभियल सोइल भन्ने बित्तिकै फर्टिलिटी बेसी हुन्छ। अनि यो जुन पन्जाब र हरियाणाको जुन एरिया छ त्यो एरियामा तपाईँको के पनि एकदमै राम्रो छ, क्यानल सिस्टम है, इरिगेसन फेसिलिटिज, एक्सटेन्सिभ क्यानल सिस्टम छ त्यहाँनिर है, जसले गर्दाखेरि डिफ्रेन्ट टाइप्स अफ डिफ्रेन्ट टेक्निक्स अफ के युज गर्न सक्छ त्यहाँनिर, इरिगेसन फेसिलिटिजहरू युज गर्नु सक्छ। पन्जाब एन्ड हरियाणा कन्ट्रिब्युटेड हेभिली टु द ग्रिन रेभोल्युसन। त्यो टाइममा पन्जाब र हरियाणाले ग्रिन रेभोल्युसनमा के गर्यो, एकदमै ठुलो कन्ट्रिब्युसन दिने काम गर्यो, जसले गर्दाखेरि त्यो ग्रिन रेभोल्युसनले गर्दाखेरि इन्डिया के भयो, सेल्फ सफिसियन्ट भयो, फुड प्रोडक्सन गर्नुमा है, फुड क्रप्स प्रोडक्सन गर्नुमा इन्डिया आफैमा निर्भर भयो, धेरै मात्रामा प्रोडक्सन गर्नु सक्यो। यही चिजहरूले गर्दाखेरि अहिले इन्डिया के भनेर चिनिन्छ, एग्रिकल्चर कन्ट्री भनेर पनि चिनिन्छ। इन 1961 इन्डिया वाज अन द वर्ज अफ मास फेमिन। अघि मैले भनेको थिएँ 1960s को टाइममा है, एकदमै फेमिन भनेको अनिकाल पर्नु, खानुको अभाव हुनु है। फादर अफ ग्रिन रेभोल्युसन नर्मन बोर्लङ, यो फेमिनलाई ट्याकल गर्नुको लागि चाहिँ नर्मन बोर्लङलाई, डक्टर नर्मन बोर्लङलाई बोलायो है, टु ट्याकल द सिचुएसन एन्ड टेक इनिसिएटिभ टु इन्क्रिज द प्रोडक्सन अफ क्रप्स। उनले चाहिँ यो चिजलाई फोकस गर्दछ, इन्डियामा कस्तो प्रकारले क्रप्सहरू ग्रो गर्नुसक्छ, राइज गर्नुसक्छ, त्यसले नर्मन बोर्लङले गर्नुभयो। अनि पन्जाब एन्ड हरियाणा सेलेक्टेड टु ट्राई न्यू क्रप्स। पन्जाब र हरियाणाको सोइलमा नयाँ क्रप्सहरू ट्राई गर्यो, किन भन्दाखेरि चाहिँ बिकज अफ देयर रिलायबल वाटर सप्लाई राम्रो थियो, क्यानल सिस्टम राम्रो थियो है, इरिगेसन फेसिलिटिजहरू राम्रो थियो। त्यही कारणले गर्दाखेरि न्यू टेक्निक्स अफ इरिगेसन फेसिलिटी, न्यू टेक्निक्स अफ इरिगेसनको नयाँ टेक्निक्सहरू जस्तो तपाईँको स्प्रिङ्कलर इरिगेसन, ड्रिप इरिगेसन्सहरू युज गरेर नयाँ क्रप्सहरू ग्रो गर्ने त्यहाँनिर ट्राई गरेको थियो, जसले गर्दाखेरि चाहिँ इन्डिया बिगन ग्रिन रेभोल्युसन। इन्डियामा के सुरुवात भएको थियो, ग्रिन रेभोल्युसन, त्यो ग्रिनेरिजको चेन्ज है, नयाँ चेन्ज। इन्डियाले एग्रिकल्चर प्याटर्नको चाहिँ 1960sमा जुन यो ग्रिन रेभोल्युसन सक्यो, आफ्टर द्याट इन्डियाले एग्रिकल्चर क्रप्समा धेरै मात्रामा के गर्दै गयो, ग्रो गर्ने काम गरेको थियो। 1971-1972 मा एकदमै बेसी मात्रामा प्रोडक्सन गरेर पनि देखायो है, 32% विटमा, 19% तपाईँको राइसमा यसरी क्रप्स ग्रो गरेर देखाएको छ। यो चाहिँ भयो एउटा सानो कजेस अफ एग्रिकल्चर प्रस्पेरिटी पन्जाब एन्ड हरियाणा, एउटा सानो केस स्टडी यहाँ देखाएको छ। यो चाहिँ केद्वारा, ग्रिन रेभोल्युसनद्वारा देखाएको छ। यो तपाईँको 3 मार्क्सको क्वेसनमा पनि आउँछ। उहाँ चाहिँ हुनुहुन्छ डक्टर नर्मन बोर्लङ, फादर अफ ग्रिन रेभोल्युसन अफ द वर्ल्ड। अब यो ग्रिन रेभोल्युसनमा कुन चिजहरू, कुन टेक्निक्सहरू, कुन मेजर्सहरू युज गर्यो, अनि त्यो युज गरेर चाहिँ इन्डियामा प्रोडक्सन बेसी भयो भन्दाखेरि फर्स्टमा युज गरेको थियो हाई यिल्डिङ भेराइटी सिड्स, बेसी मात्रामा उत्पादन हुने सिड्सहरू, राम्रो क्वालिटीको सिड्स युज गरेको थियो। त्यहाँदेखि इरिगेसन फेसिलिटिज, अघि मैले भने ड्रिप इरिगेसन, स्प्रिङ्कलर इरिगेसन युज गर्यो। युज अफ इन्सेक्टिसाइड्स एन्ड पेस्टिसाइड्स है, केमिकल इन्सेक्टिसाइड्स पेस्टिसाइड्सहरू पनि युज गर्यो, त्यो इन्सेक्ट्सहरू मार्ने। किनभने इन्डियामा अघि पनि हामीले प्रब्लम्सहरूमा पनि हेर्दै थियौँ कि इन्डियामा जति पनि क्रप्स हुन्छ त्यो क्रप्सहरूमा धेरै डिजिजहरू हुन्छ है, इन्सेक्ट्सहरू पर्छ, त्यही कारण इन्सेक्टिसाइड्सहरू त्यहाँनिर लाउने काम, पेस्टिसाइड्सहरू लाउने काम गर्छ। सिङ्गल क्रपिङ टु मल्टिपल क्रपिङ, पहिला इन्डियामा सिङ्गल क्रपिङ मात्रै गर्थ्यो फिल्डमा, तर उहाँ नर्मन बोर्लङले जुन आइडियाजहरू दिनुभयो त्यो आइडियाजहरूले गर्दाखेरि इन्डियाको एउटा पर्टिकुलर फिल्डमै एउटादेखि धेरै मल्टिपल क्रप्सहरू पनि ग्रो गर्नु सक्यो।
अर्को छ मोडर्न एग्रिकल्चर मसिन्स, लार्ज फिल्ड भएको कारणले गर्दाखेरि एकदमै हाई टेक्नोलोजी भएको मसिन्सहरू पनि एग्रिकल्चर फिल्डमा युज गरिरहेको छ, अहिले प्रेजेन्ट डेमा पनि गरिरहेको छ। त्यहाँदेखि आउँछ गुड क्वालिटीको फर्टिलाइजर्सहरू सोइलको फर्टिलिटी बढाउनुको लागि। गुड क्वालिटी फर्टिलाइजर के हो? सोइलको क्वालिटी बढाउनुको लागि। अनि साथसाथमा फार्मर्सहरूलाई है फार्मिङ गर्नुमा इन्करेज गर्नुको लागि चाहिँ एग्रिकल्चर क्रेडिट लोन फेसिलिटिजहरू पनि दियो, डिफ्रेन्ट ब्याङ्क्सहरूले अहिले पनि दिन्छ है। त्यहाँदेखि एकदमै सर्टमा भन्दैछु यो तपाईँहरूलाई है। अनि फार्मर्सहरूलाई एडुकेसनल प्रोग्राम्स अन्डर आइसिएआर, आइसिएआर भनेको चाहिँ इन्डियन काउन्सिल अफ एग्रिकल्चरल रिसर्च, इन्डियन काउन्सिल अफ एग्रिकल्चर रिसर्च एडुकेसन प्रोग्राम कस्तो प्रकारले एग्रिकल्चर गर्नुपर्ने, कुन कुन सिस्टमहरू युज गर्नुपर्ने, यो एडुकेसन प्रोग्राम्सहरू अहिले तपाईँको यो कृषि विज्ञान च्यानलमा पनि दिने काम गर्छ, जो चाहिँ फार्मर्सहरूले त्यहाँबाट पनि फेसिलिटिजहरू उठाउनु सक्छ, कस्तो प्रकारले फार्मिङ गर्ने। यो खालको टेक्निक्सहरू चाहिँ ग्रिन रेभोल्युसनमा लगाएको थियो। अनि यसले गर्दाखेरि इन्डियन एग्रिकल्चर चाहिँ डेभलप हुँदै गएको हो, अझै प्रेजेन्ट डेमा पनि भइरहेको छ। सो यतिमै हामी आज के गर्छौँ, यो जति एग्रिकल्चर पार्ट थियो हाम्रो इन्डियाको च्याप्टरबाट एग्रिकल्चर पार्ट थियो हामीले सक्यौँ है। अब हामी के गर्छौँ भन्दाखेरि जस्तै तपाईँको माध्यमिक इक्जामिनेसन 2017मा एग्रिकल्चरल पार्टबाट कुन कुन क्वेसन्सहरू कस्तो कस्तो प्रकारले आउँछ तपाईँहरूले राम्रोसँग याद गर्नुहोस् कि एग्रिकल्चर पार्टबाट एटलिस्ट मिनिमम भनेको 10 मार्क्स, बेसी भनेको 14 मार्क्सको क्वेसन चाहिँ माध्यमिकमा आएको हुन्छ। जस्तै यहाँ एक दुईवटा क्वेसन छ, म तपाईँहरूलाई सर्टमा देखाइदिइहाल्छु। माध्यमिक क्वेसन 2017मा एग्रिकल्चरबाट कुन कुन आएको छ? द स्टेट विच ऱ्याङ्क्स फर्स्ट इन ज्वार प्रोडक्सन इन इन्डिया, 1 मार्क्समा त्यसको एन्सर हो महाराष्ट्र। मोस्ट अफ द राइस इन इन्डिया इज कल्टिभेटेड इन विन्टर इज रबी क्रप भन्दैछ। राइस, मोस्ट अफ द राइस इन इन्डिया इज कल्टिभेटेड इन विन्टर, राइस विन्टरमा हुन्छ हुँदैन, केमा हुन्छ? समरमा हुन्छ, त्यही कारण यसको एन्सर के हो? फल्स, ट्रु अर फल्समा 1 मार्क्स। विच सोइल अफ इन्डिया इज आइडल फर कल्टिभेसन अफ कटन, सरी यहाँ अलिकति मिस्टेक भएको छ। विच सोइल अफ इन्डिया इज आइडल फर कल्टिभेसन अफ कटन, कटन कल्टिभेसनको लागि कुन चाहिँ सोइल सुइटेबल छ भन्दाखेरि ब्ल्याक अर रेगर सोइल, ब्ल्याक अर रेगर सोइल। वाट डु यु मिन बाई सब्सिस्टेन्स एग्रिकल्चर, यो हामीले पहिला पनि डिस्कस गरेको, यो आएको छ 2 मार्क्समा। तपाईँहरूले स्क्रिनलाई पज गरेर है अनि यो क्वेसन्सहरू नोट डाउन गर्न सक्नुहुनेछ। नेक्स्टमा छ डिस्कस इन ब्रिफ 3 मेन कजेस अफ एग्रिकल्चर डेभलपमेन्ट इन द स्टेट अफ पन्जाब एन्ड हरियाणा। जस्ट फ्यु मिनट्स बिफोर हामीले यो डिस्कस गरेको थियौँ है, यो कजेस पन्जाब र हरियाणा किन डेभलप भयो ग्रिन रेभोल्युसनले गर्दाखेरि, डिफ्रेन्ट कजेसहरू तपाईँले लेख्न सक्नुहुन्छ। 3 मार्क्सको क्वेसन छ, 3 मार्क्समा एटलिस्ट 5 to 6 पोइन्ट्सहरू तपाईँले लेख्न सक्नुहुन्छ। अनि 5 मार्क्समा यो क्वेसन चाहिँ एकदमै आउँछ यो डिस्क्राइब द फेभरेबल जियोग्राफिकल कन्डिसन्स फर द कल्टिभेसन अफ सुगर केन, 5 मार्क्समा आएको छ। यो भयो तपाईँको 2017। अब आउँछ 2018मा विट इज अ भनेर भनेको छ, विट इज अ मल्टिपल चोइसमा आएको छ। रबी क्रप, खरिफ क्रप, जायद क्रप, बेभरेज क्रप। विट के हो? रबी क्रप हो, विन्टर सिजनमा हुने। म्याच द फलोइङमा आएको छ। कफी रिसर्च सेन्टर कहाँ छ? चिकमागालुर, एक्सक्युज मी, चिकमागालुरमा छ। यो चाहिँ तपाईँको कुन चाहिँ स्टेटमा पर्छ? कर्नाटकमा पर्छ। स्टेट द इम्पोर्टेन्स अफ टेरेस कल्टिभेसन, टेरेस कल्टिभेसनको इम्पोर्टेन्स 2 मार्क्समा आएको छ। सोइल कन्जर्भेसन एन्ड कन्ट्रोल अफ सोइल इरोजन, टेरेस फार्मिङ बुस्ट वाटर कन्जर्भेसन एन्ड रन अफ रिडक्सन, यसको एन्सर्सहरू यहाँ दिएको छ। नेक्स्टमा छ तपाईँको ओके, यो जुन एग्रिकल्चर प्याटर्नको 17को हामी 2017को डिस्कस गरिसक्यौँ। 2018मा के आएको थियो, जस्तै एमसिक्यूमा वाट इज ड्यास भनेर दिएको छ। रबी क्रप, खरिफ क्रप, जायद क्रप, बेभरेज क्रप, यो तपाईँको रबी क्रप। म्याच द फलोइङमा आएको छ 1 मार्क्समा। कफी रिसर्च सेन्टर चिकमागालुर डिस्ट्रिक्ट अफ कुन चाहिँ स्टेटको? कर्नाटक। स्टेट द इम्पोर्टेन्स अफ टेरेस कल्टिभेसन 2 मार्क्समा आएको छ। सोइल कन्जर्भेसन एन्ड कन्ट्रोल अफ सोइल इरोजन, टेरेस फार्मिङ बुस्ट वाटर कन्जर्भेसन एन्ड रन अफ रिडक्सन। यो तपाईँहरूले स्क्रिनलाई पज गरेर पनि लेख्न सक्नुहुन्छ है। 5 मार्क्सको फेरि हेर्नुहोस् है, 2018मा पनि आएको छ। डिस्क्राइब द फेभरेबल फिजिकल कन्डिसन रिक्वायर्ड फर द कल्टिभेसन अफ कटन, कुन चाहिँ क्रप्स आएको छ? फाइबर क्रप्स कटन आएको छ 5 मार्क्समा। त्यहाँदेखि म्यापमा पनि आएको छ, म्याप पोइन्टिङ है। म्याप पोइन्टिङमा
म्याप अफ इन्डियामा वान विट ग्रोइङ रिजन अफ नर्थ इन्डिया भन्छ है। विट ग्रोइङ रिजन अफ नर्थ इन्डिया कुन चाहिँ हो? पन्जाब हो। यो पन्जाब मेन्सन गर्नुभयो भने हाफ मार्क्स पाउँछ। अनि म्यापमा पन्जाब जहाँनिर छ त्यहाँ लोकेट गर्नुभयो भने हाफ मार्क्स प्लस हाफ मार्क्स 1 मार्क्स तपाईँले त्यहाँबाट पाउनुहुन्छ। अर्को छ 2019 को क्वेसन। 19 मा एमसीक्यूमा हेर्नुहोस्, द स्टेट विच ऱ्याङ्क्स फर्स्ट इन प्रोडक्सन अफ राइस पर हेक्टर। यो चाहिँ हाम्रो स्टेट हो, वेस्ट बेङ्गल। कुन चाहिँ स्टेट हो? वेस्ट बेङ्गल। यसको राइट एन्सर। अर्को दिएको छ नेम वान जायद क्रप, जो रबी क्रप र कुन चाहिँ क्रप? रबी क्रप र खरिफ क्रपको बिचमा हुने सिजन जायद क्रप। पी ग्राउन्डनट, बिटर गट, पम्पकिन हो यो, सरी त्यहाँ स्पेलिङ मिस्टेक भइरहेको छ है। क्युकम्बर यो तपाईँले लेख्न सक्नुहुन्छ। म्याच द फलोइङमा आएको जस्तै रिसर्च इन्स्टिट्युट अफ सुगर केन कहाँनिर छ? लखनऊ, उत्तर प्रदेश स्टेटमा पर्छ। वाट डु यु मिन बाई मिलेट क्रप्स? मिलेट क्रप्स आर अ ग्रुप अफ हाइली भेरिएबल स्मल सिडेड ग्रासेस वाइडली ग्रोन अराउन्ड द वर्ल्ड। यो डेफिनेसन पनि तपाईँले लेख्न सक्छ। जस्तै मिलेट क्रप्समा बाजरा, जवारहरू आउँछ है। यस्तो प्रकारले चाहिँ एउटा आइडियाको लागि तपाईँहरूलाई यो माध्यमिकको क्वेसन्स पनि यहाँ दिएको हो। अनि फेरि अगेन 5 मार्क्समा हेर्नुहोस्, स्टेट द फेभरेबल फिजिकल कन्डिसन्स रिक्वायर्ड फर द कल्टिभेसन अफ विट। यो टेक्स्ट बुकबाट तपाईँले लेख्न सक्नुहुन्छ। अनि म्यापमा फेरि आएको छ सुगर केन प्रड्युसिङ रिजन अफ नर्थ इन्डिया। कुन कुन हो? पन्जाब अनि हरियाणा। हाफ मार्क्स है। म्यापमा पोइन्टिङ गरेकोमा कति? हाफ मार्क्स, 1 मार्क्स यसरी क्यारी गर्न सक्नुहुन्छ। एटलिस्ट तपाईँले 10 to 12 अथवा 14 मार्क्स चाहिँ यो पर्टिकुलर सेक्सनबाट आउने गर्छ। So for this we completed this section. Thank you.